and welcome to Confessions with NIMESH. So हल्का ल्याग भएको थियौँ हामी होइन ड्यु टु सम रिजन्स अनि सो अब अर्को कतिवटा एपिसोड चाहिँ 4 एपिसोड लगातार आउने छ भनेर म भन्न सक्दिनँ तर जस सरी फर द ग्याप गाइज अबको दिनहरूमा एपिसोड्सहरू अझै आउँछ इफ ब्रेक हुन्छ भने आई लेट यु नो गाइज अनि थ्याङ्क यू सो मच एभ्री वान जसले कन्फेस गर्नुभयो अहिलेसम्म मैले जम्मा 12वटा पढाएको छु अनि 48वटा कन्फेसन्सहरू आइसकेको छ अझ एउटा त पार्ट 1मा अड्केको छ होइन पार्ट 2 पार्ट 3 आउन बाँकी छ अरे पोखराको स्टोरी होइन ल ओके लेट्स गो अन टु द कन्फेसन्स योर एज डोन्ट वान्ट टु से जेन्डर फिमेल भन्नुभएको छ है त So I started dating a guy in class 11. He had a huge crush on me but never made a move till the final exams. I had a tiny crush on him too, so I accepted him. We dated for 6-7 months and broke up in class 12. We really loved each other, but due to my caste, his parents disagreed with our relationship. They told him to break up with me and he did it. His action made me wonder and question myself that was all those things we did together, memories we made, those tears he cried for the fear of losing me, those laughs and giggles, those promises, a total act? He claimed that I was the girl that made him realize what love feels like because he had never dated anyone before. His sister and his friends claimed it to be true too. We broke up on the Happy New Year's Eve while I was happy to start a new year with someone I love so much. He was planning to break my heart. It has been 5 months since we broke up, but I still find myself thinking about him. We study in same class and he acts like we never talked before. He moved on months ago, but I still love him. So to make him jealous and for me to move on, I started dating a guy. We have been dating for a month now, but still can't love my BF. I have trust issues and can't seem to trust him. I don't want to break his heart. What shall I do? Oh. सो पर्सनली मलाई चाहिँ के लाग्यो भन्दाखेरि 11-12 हुँदाखेरि चाहिँ त्यस्तै हुन्छ लाइक हुन्छ नि डिसिजन्सहरू आई गेस मोर देन 80% मान्छेहरूको चाहिँ लाइक लभ रिलेसनमा डिसिजन केले इन्फ्लुएन्स हुन्छ होइन एन्ड इट इज बाउन्ड टु ब्रेक होइन सो तर तपाईँले भन्नुभएको जस्तै चाहिँ वाट सुड आई डु हुन्छ नि आई डु नट ट्रस्ट हिम आई डोन्ट वान्ट टु ब्रेक हिज हार्ट भन्नुभएको छ सो इफ यु डोन्ट वान्ट टु ब्रेक हिज हार्ट होइन युआर ओभर थिङ्किङ मात्रै पनि हुनसक्छ जो पनि नयाँसँग हुनुहुन्छ आई गेस यु निड टु बी फ्रेन्ड विथ हिम हुन्छ नि लाइक बिएफ भनेर सोच्नुभयो भने त्यो टाउको दुखाइ नै हुन्छ कि हार्ट ब्रेक यताउता हुन्छ सो लेट द टाइम पास अनि यु विल लर्न मोर एन्ड मोर थिङ लाइक मेन कुरा चाहिँ के हो भन्दाखेरि इफ युर लाइक हुन्छ नि यो चाहिँ यो रिलेसनमा बस्न एकदमै प्रेसरै भइरहेछ भने चाहिँ इट्स गुड टु ब्रेकअप हुन्छ नि इट्स अफकोर्स पिपल से इट्स गुड टु गिभ अ चान्स होइन तर योर हार्ट नोज नि त के अरे यो मान्छे मलाई मन परिरहेको छैन अथवा के हुन्छ नि आई एम कन्फ्युज अबाउट हिम अर हर यताउता भनेर सो इफ यु वान्ट स्पेस हुन्छ नि टेक स्पेस होइन किनकि युआर नट ओन्ली वेस्टिङ योर टाइम you're also wasting his time. Ani related to your past, of course, you haven't moved on, so alikati garo nai huncha. Of course, dating another person is a very good way to huncha ni forget अथवा बी इन ब्याड टाइम्स भनौँ न किनकि हामी अरू कोहीसँग डेट गरिरहेको छैनौँ अथवा वी आर नट बिङ प्रोडक्टिभ भन्यो भने त्यो पुरानो मान्छेको यादहरूले चाहिँ लास्टै सताइराख्छ क्या जहाँसम्म मेरो पर्सनल ओपिनियनमा चाहिँ डेटिङ अनदर पर्सन इज भेरी गुड तर अर्को पर्सनलाई डेट गर्दा पनि ऊ मन परिरहेको छैन भने यु सुड मुभ अन हुन्छ नि हाम्रो समाजमा अलिकति गाह्रै छ केटीहरूलाई चाहिँ अफकोर्स के भन्छ यस्तो ल यसलाई पनि डेट गराएछ यसलाई पनि डेट गराएछ भनेर तर लाइक डेट मात्रै गर्ने लाइक हुन्छ नि नट एभ्रिथिङ हुन्छ नि लाइक इफ यु लाइक अ पर्सन एन्ड इफ यु स्टार्ट डेटिङ देयर इज नथिङ रङ विथ इट जस्तो लाग्छ मलाई चाहिँ सो आई होप फिमेल जेस हजुरलाई हल्का भए पनि मेरो ओपिनियनले केही म्याटर गर्यो होला एन्ड या कोहीसँग डेट गर्नु अगाडि अल्सो बी फ्रेन्ड एकदमै नेसेसरी कुरा जस्तो लाग्छ एन्ड गाइज केही सजेसन छ इफ यु हेभ गन थ्रु सेम सिचुएसन प्लिज डु कमेन्ट बिलो अनि उहाँलाई यसो सजेसन दिनु लेट्स कल हर फर्स्ट कन्फेसरलाई केही कमेन्ट छ भने फर्स्ट कन्फेसरलाई मेरो एउटा सजेसन भनेर टक्क लेखिदिनु होला है त लेट्स मुभ अन टु नेक्स्ट कन्फेसन है त सेकेन्ड कन्फेसन 18 वर्षको फिमेल हुनुहुन्छ आई वाज सेक्सुअली assaulted in my own house when I was in class 2.
I haven't talked about it to my dad and sister. My dad is loving in some kind of ways, but whenever I have a problem, he blames me to be the cause. I had a pedophile teacher in class 5 and told my dad about it, but he blamed me. I was groped in a public place while I was with my dad, and he still blamed me. Just because I had worn a dress and I seduced them to do so. The dress was not even revealing and was knee length long. I didn't know I was assaulted in class 2 because I was too young. But now that I'm older, I have anxiety when I am with males and outside my home. I only wear long and loose clothes. I hate wearing tight, short, or revealing clothes because I still fear about those things happening to me again. I love my dad but still hate him. He gave me a life but never protected me from the trauma I suffer now. Ooh. This seems like a very tough journey. हुन्छ नि, I mean, कस्तो, I mean, how can you blame your daughter for like हुन्छ नि, त्यत्रो सानो बच्चालाई कसैले केही गर्छ भने त्यो बच्चाको गल्ती नै होइन भन्ने कुरा चाहिँ आई गेस सबै मान्छेले बुझ्नुपर्छ जस्तो लाग्छ फर्स्टमा चाहिँ, होइन. अनि डियर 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 सेकेन्ड कन्फेसर, होइन, I hope you are like going to counseling because you have anxiety. Like nothing can take care of those kind of things until and unless you go to professional help. Just open लाग्छ मलाई, होइन. There are ways, लाइक यो यस्तो लेख्नु पनि वान अफ द वेज हो, हुन्छ नि, सेयरिङ गर्नु पनि वान अफ द वेज हो. तर कस्तो कहिलेकाहीँ के लाग्छ भन्दाखेरि मलाई यस्तो, यो दिस इज भेरी सिरियस कुरा. किन भन्दाखेरि कतिजना मान्छेहरू यस्तो स्टेजबाट गएको हुन्छन् बट दे हेभ डिफ्रेन्ट कोपिङ मेकानिजम. कतिजना मान्छेलाई चाहिँ यस्तो परा नै हुँदैन क्या. अनि सो वेन एभर यु सेयर सच थिङ्स टु यर सराउन्डिङ, कहिलेकाहीँ केही उनीहरूको सजेसनले पनि ट्रिगर गरिदिन सक्छ क्या, झन् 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 वर्स्ट भइदिन सक्छ क्या. सो I guess, dear confessor, you need professional help. Actually, counseling चाहिँ try गर्नु please, हुन्छ नि. And to all the audience, कुनै कुराबाट you have gone through भने please do write to me. अनि काउन्सलिङहरू चाहिँ खोज्नु होला एकचोटि. काउन्सलर पनि कस्तो हुँदो रहेछ भन्दाखेरि मैले सुनेको अनुसार चाहिँ एउटै मात्र काउन्सलरले पनि हुँदैन अरे क्या. कहिलेकाहीँ यु cannot like हुन्छ नि vibe with that counselor क्या. So maybe like हुन्छ नि after 2, 3, 4 try, just like you finding the right person, 2, 3 counselor अथवा 4, 5 counselors पछि चाहिँ you might find right counselor क्या for you, हुन्छ नि. So counselingमा एकैचोटि राम्रो मान्छे भेटेन भने please don't get frustrated. Professional counseling is very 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 helpful. Let's move on to next confession. Age 22, gender male. ओके, फाइनली आफ्टर अ लङ टाइम मैले मेलको कन्फेसन देखेँ है त. किनकि प्रायः फिमेलले नै कन्फेस गर्नुहुन्छ. फिमेलहरू लभ सेयरिङ एन्ड आई गेस उहाँहरूलाई अझै मतलब भनेको कतिजनालाई प्रब्लम हुन्छ, अफकोर्स इन्डिभिजुअल लेभलमा डिफ्रेन्ट प्रब्लम हुन्छ, तर आई गेस त्यो फिमेलहरू सेयर गर्ने भएर अलिक प्रब्लम अलिकति उहाँहरूलाई इजी हुन्छ जस्तो लाग्छ. हामी केटाहरू धेरै सेयर गर्दैन जस्तो लाग्छ. सो या, प्लिज डु सेयर गाइज इफ यु आर वाचिङ. After completing 10, I joined diploma in electrical engineering. I was traveling to Kohalpur to Budwal, where I met a girl in bus. Usko side ko seat khali thiyo and I sit over there. We have short conversations in bus. After few days, I sent request to her on Facebook, and after few days, she accepted my request. We have short conversations on that day, and days passed. We lost the touch. After few years, I text her back in 2020. So okay, यो कति वर्ष अगाडिको चाहिँ थाहा भएन, तर we start conversation again. Slowly we get more close, and she shared all about her past. Even tell me that in her previous relationship that she have physical with her boyfriend and she was pregnant, and they abort the baby, but I didn't say anything to her because it was her past and we can't change the past. And after that, I started feeling for her, and in 2021 December 20, I proposed her, and in 2022 January 6, she accepted my propose. Everything was okay between us, but after a few days I tell her about my past, that I was in a relationship with girls and we have physical relationship also, and she was also pregnant, but I was ready to have that baby, but her family won't accept our relationship and we abort that little angel. After that, I was mentally unstable, and I also told her that I am suffering from depression since 1 year. And after that, she just stopped texting or calling me. I tried several times to get into touch with her, but she always ignored me
I just missed her. Oh my god यार एकैचोटि कति धेरै इन्फर्मेसन आए जस्तो फिल भइरहेको. अनि also the guy remembers the date. On February 10, we broke up our relationship. Even after that, also, I tried several times to get in touch with her, but she blocked me from all social media. Each and every day are like a hell to me. I can't sleep properly. Anxiety and depression is fucking me so well since 6 months. I am having a therapy and counseling. Oh, nice. Yes, it was my fault that I didn't tell her about my past. Currently, I'm in Canada and trying to control my feeling and all kinds of emotions. Hope Timmy happy chow and you're enjoying your life. Will thank you for your beautiful memories and I still miss you. वाह. सो मेन यहाँ मलाई एकदमै मन परेको कुरा चाहिँ द बोय द गाई रिमेम्बर्स द डेट हुन्छ नि. आई थिङ्क त्यो स्पेसल एउटा लभ हुन्छ क्या जहाँ चाहिँ त्यो डेट नै याद गरिन्छ होइन. अनि यु हेभ लाइक रिमेम्बर मैले यति डिसेम्बर 20मा प्रपोज गरेँ, जनवरी 6मा एक्सेप्ट भयो एन्ड फेब्रुअरी 10मा ब्रेकअप भयो. सो या यु रियली लभड हर भन्ने कुरा चाहिँ थाहा हुन्छ ब्रदर, माई डियर थर्ड कन्फेसर. तर अब उहाँले किन इग्नोर गर्न खोज्नुभयो, इग्नोर गर्यो अथवा के थियो रिजन, द्याट माइट बी के भन्ने हामीले पनि गेस नै गर्नुपर्छ होला लाइक यु. अनि आई होप अब यहाँ जस्ट युआर आउटसाइड द कन्ट्री अनि मेन स्पेसली क्यानाडामा अनि युआर गोइङ टु थेरापी एन्ड काउन्सिलिङ. अनि अफकोर्स जहाँसम्म मैले सुनेको त्यहाँ त धेरै नै राम्रो हुन्छ भनेर सुनेको थिएँ. थ्याङ्क यू फर सेयरिङ यर स्टोरी. आई गेस मैले त यहाँ भन्नुपर्ने कुरा केही पनि छैन जस्तो लाग्यो. इफ आई हेभ टु टेल यु वान थिङ, यु रियली लभड हर, यु रियली डिड योर बेस्ट. सो हु मिस्ड आउट इज यु डिन्ट मिस आउट, सी मिस्ड आउट. आई होप यु मुभ अन सुनर. अनि पुरानो कुरा बिर्सिन सजिलो होस् बिस्तारै अब है. सो थ्याङ्क यू फर सेयरिङ माई ब्रदर. लेट्स मुभ अन टु नेक्स्ट कन्फेसन. अर्को कन्फेसन छ 21 मेल. ओहो अहिले भर्खर भन्दै थिएँ फिमेल कम भयो भने अब मेल दुइटा है. थ्याङ्क यू सो मच गाइज. हेलो सर, म रिलेसनसिपमा बसेको आई थिङ्क 4 इयर हुन लाग्यो होला. हामीहरू पहिला कलेजमा भेटेको थियौँ. एटलिस्ट 1 इयर जति फ्रेन्ड्स भएर कुरा गर्ने भेट्न थाल्यौँ. जब जब टाइम बित्दै गयो हामीहरू क्लोज भयो. तर एक्कासी एक दिन उसले मलाई प्रपोज गर्यो र मैले एक्सेप्ट पनि गरेँ किनकि मैले उसलाई कलेज लाइफदेखि नै माया गर्थेँ. तर मलाई कहिले आँट आएन किनकि म अग्ली थिएँ र उनी राम्री एन्ड क्युट थिइन्. तर मलाई लाग्थ्यो म जस्तोलाई कसले हेर्छ र भनेर. तर त्यो थाहा पाए उसले नि म पहिल्यैबाट राम्रो लाग्दो रहेछ भनेर. त्यसरी नै हामीहरू भेट्दै बोल्दै धेरै क्लोज भयौँ र छुट्टिन सक्ने सिचुएसनमा थिएनौँ. तर त्यो बेला मलाई उनले एउटा ट्रुथ सुनाई र त्यो मलाई नि अहिलेसम्म थाहा थिएन. मैले सोचेको थिएँ अब माया गरियो जिन्दगीमा केही गाह्रो हुन्न चल्छ नि भनी थियो. तर त्यो दिन उसले भनिन् सी इज क्रिस्चियन. ओके, म साँच्ची झस्याङ्ग भएँ. कस्तो डर लाग्यो र आयो कि अनि बुझ्नै सकिनँ मैले. अनि समथिङ यहाँ के लेख्नु भएको छ उहाँले. सो मैले फ्यामिलीलाई कसरी सम्झाउने होला भनेर मलाई डर थियो कि हिन्दू फ्यामिलीमा क्रिस्चियन बुहारी कसरी एक्सेप्ट गर्लान् भनेर. बट मलाई उसलाई धोका दिन मनले मानेको थिएन र उसलाई सम्झाएर उसलाई विश्वास दिलाएर उसको साथ कहिले छोड्दिन भने. तर मलाई अझै नि याद छ उसले भनेको त्यो दिन म क्रिस्चियन हो भनी त्यही भएर मलाई छोडेर त जान्नस् नि भनेको थियो. त्यो कुरा सम्झिँदा उसलाई कहिले कुनै सिचुएसनमा छोडौँ भनी लाग्दैन. उसले माया कति गर्छ थाहा छैन तर उनी मेरो साथमा रहँदा सब यो सोसाइटी मेरो उसको फ्यामिली सबैसँग लडेर होस् या झुकेर साथ दिन्छु भन्ने अघि बढेको छु. अहिले त धेरै टाइम भएर होला उनको माया पनि एक रूप त आउन थालेको छ. तर डर लाग्छ कहिले काहीँ यो सोसाइटीको टक्सिसिटी र फ्यामिली प्रेसरले गर्दा हाम्रो रिलेसन छुट्टिने त होइन भनेर. हामी दुवैजना बाहिर स्टडीको लागि तयारी गर्दैछौँ र केही सक्सेस भएपछि मात्रै फ्यामिलीलाई सबै कुरा थाहा दिने भनेर बसेको छौँ. र मलाई यो कुरा सजेसन दिनु कि हामी अहिले फ्यामिलीसँग कन्फेस गर्दा ठिक कि पछिकै सक्सेस भएपछि यति सजेसन दिनु न ल अरे. अनि लास्टमा मेरो मायालाई नि तपाईँको भिडियो सधैँ हेर्नुहुन्छ थाहा छ. सो माया यति भन्न चाहन्छु नि साथ कहिले छोड्ने छैन तिम्रो जस्तो सुकै कन्डिसन भए पनि आई लभ यु माया. तिमीलाई नि सधैँ साथ दिए ल अरे. ओहो भेरी भेरी क्युट लभ स्टोरी लाग्यो मलाई चाहिँ यो चाहिँ होइन.
खासै प्रब्लम चाहिँ हुँदैन जस्तो लाग्छ मलाई क्रिस्चियन र हिन्दू। अनि मैले देखाएको छु कोही क्रिस्चियन कोही हिन्दूसँगै भएर अब कसैले चाहिँ रिलिजन चेन्ज गर्न खोज्छन्, कसैले चाहिँ गर्न खोज्दैनन्। अझ अर्को मेरो एकजना साथी बिहा गरेर मुस्लिमसँग बिहा गर्यो, अनि ऊ पनि मुस्लिमै भयो, हिन्दू थियो पहिला होइन। सो प्रब्लम चाहिँ हुँदैन, तर अफकोर्स हाम्रो आमा बुवालाई चाहिँ प्रब्लम हुन्छ नै होइन। अब त्यो जति जे गरे पनि आफ्नो फ्यामिलीले, अब तपाईँको बुवा आमाले तपाईँलाई एकदम माया गर्नुहुन्छ होइन एज अ छोरा, तर पनि उहाँहरूको त्यो कल्चरल बिलिफ चाहिँ हटाउन अलिक गाह्रै हुन्छ। सो तर तपाईँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि पहिला सुरु त थ्याङ्क यू सो मच होइन, दुवैजनाले हेर्नु हुँदो रहेछ, मलाई कहाँबाट याद आयो होइन। अनि थ्याङ्क यू फर कन्फेसिङ पनि। तपाईँहरूको प्यारेन्ट्सहरूले चाहिँ मान्नु नै हुन्न चाहिँ जस्तो लाग्छ है मलाई। तर मान्नुहुन्न भन्दैमा फेरि कस्तो भन्दाखेरि उहाँहरूले तपाईँहरूले एक्सेप्ट नगर्ने चाहिँ होइन, किनकि फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो छोराछोरी गलत बाटोमा लागेछ भनेर उहाँहरूले हेर्नुहुन्छ क्या। अब त्यो तपाईँहरूको डिप रिलेसन 4 वर्षको रिलेसन हेर्नुहुन्न, उहाँहरूले चाहिँ मेरो छोराछोरीलाई यस्तै फसाए यस्तो यस्तो गर्यो भनेर भन्छ फर्स्टमा होइन। सो मेरो बेस्ट सजेसन, वान अफ द बेस्ट सजेसन भयो, तपाईँहरू दुवैजना यस्तो माया गर्नुहुन्छ एकअर्कालाई, दुवैजना बाहिर जानुहोस्, सक्सेस हुनुहोस्, अनि आफ्नो कसो भन्दाखेरि खुट्टामा आफै उभिसकेपछि दे विल ट्रस्ट यर डिसिजन्स। म जहाँसम्म लाग्छ कल्चरल डिफ्रेन्समा दे विल से समथिङ, तर तपाईँहरू अलिकति बाहिर गएर अलिकति परिपक्व भइसकेपछि चाहिँ तपाईँहरूलाई पनि के भन्न आउँछ भने होइन नि मम्मी यस्तो हो, होइन नि बुवा यस्तो हो भनेर लाइक झगडा होइन कि कन्भिन्स गर्न सक्नुहुन्छ जस्तो लाग्छ। झगडा परिहाल्यो पनि 1 हप्तामा सल्भ हुने सक्ने टाइपको सल्युसन चाहिँ तपाईँहरू आफैमा डेभलप हुन्छ जस्तो लाग्छ। 21 हुनुहुन्छ, योर गाइज आर स्टिल यङ, तपाईँहरू दुवैजना बाहिर गएर कामसाम गर्नुहुन्छ नि, एकअर्कालाई त्यो एउटा हार्ड सिचुएसनमा हेर्नुहुन्छ नि, अनि बस्नु मजाले सँगै एकअर्कालाई नि राम्ररी बुझ्नु होइन। अनि देन यु क्यान डिसाइड अझै हुन्छ नि लाइक बेटर टाइम, बेटर एज, बेटर के भन्ने पर्फेक्ट टाइमिङ टु गेट म्यारिड। बवाल हुन्छ फाइनेन्सियल्ली अलिकति स्टेबल भइसकेपछि पनि गाइज है त। अब द्याट्स इट फर टुडे गाइज। 16वटा कन्फेसन पढिसके तपाईँहरू पठाउनु भएकोमा 48वटा छ। 48 - 16 मलाई आउँदैन म्याथ तर ठिकै छ। देयर आर मोर कन्फेसन्स टु कम, र अझै अरू कन्फेसन्सहरू चाहिँ मजाले अरू एपिसोड्सहरूमा आउँदै गर्छ। अनि अफकोर्स नयाँ नयाँ मान्छेहरूलाई कन्फेस गर्नु छ, आफ्नो मनको कुराहरू पखाल्नु छ, अथवा पखाल्नु होइन जस पोख्नु छ भने चाहिँ प्लिज तल टक्क लाएर लिङ्क छ त्यहाँ, अनि एनोनिमस लिङ्क हुन्छ त्यहाँ, तपाईँहरूले कन्फेस गर्नुहोस्, हामीलाई पठाउनुहोस्, विल रिड इट एन्ड ट्राई टु सजेस्ट। इफ सजेस्ट गर्न सकेन भने वी क्यान जस्ट टक अबाउट इट है गाइज। ल थ्याङ्क यू फर सेयरिङ एन्ड थ्याङ्क यू फर वाचिङ, एन्ड इफ यु लभ आवर वर्क प्लिज डु प्रेस सब्सक्राइब, अनि लाइक, अनि सेयर, अनि अफकोर्स कमेन्ट चाहिँ छोड्नु होला कुन चाहिँ कन्फेसनमा अझै रिलेटेबल भयो भनेर है त। ल बाई बाई गाइज।